गर्ने साथी हुनुहुन्छ र कार्यक्रमलाई निकै सहयोग गर्ने साथी हुनुहुन्छ माया श्रेष्ठजीलाई म बोलाउन गइरहेको छु कार्यक्रममा. हेलो माया श्रेष्ठजी. हजुर राजकुमारीजी नमस्कार. नमस्कार नमस्कार. अनि के छ मायाजी, के छ खबर? साउन लागिसक्यो, तपाईँको रोपाइँ भ्याइयो कि भएन गाउँतिर घरतिर? होइन होइन हो नानी, कस्तो साउनको बेलामा रोपाई सोधेर ल्याएको, रोपाई त अस्ति सकेर थकाइ मारेर बसिराखेर चौतारीमा आउँदैछु, कस्तो होला? थाहा भएन त, मेरो गाउँतिर त रोपाई नै भ्याएको छैन. यस्तो साउने झरीको मौका छोपेर यहाँ हामी हाम्रो गाउँतिर त धमाधम रोपाई हुँदैछ. बैरी खेततिरको भ्याए, अब टारी खेततिर लागेछ मान्छेहरू. अनि के छ, आज आउनुभयो, काम सकेर आउनु भएछ, ल हजुरलाई धेरै धेरै धन्यवाद. र आज चौतारीमा त यस्तो यस्तो राम्रो छ कि, अचम्मको पोको र मनको पोको. अनि के के कुन चाहिँ पोको फुकाउन तयारीमा हुनुहुन्छ? ओहो नानीले खत्तमै पारेर ल्यायो. अब मनको पोको फुकाउनलाई त दिनभरि हरियो चुरा र रातो चुरा लगाउँदा, हातमा मेहन्दी लगाउँदा ओर्दा टाइम गएको छ नानी. म त अचम्मकै पोकोतिर जाउँ कि भन्दैछु है. हो भने अझ साउन, यो साउनको महिना अब हाम्रो नेपाली चेलीहरू अब हरियो चुरा पोते र हरियो वस्त्रहरू लगाएर सजिएर शिवजीको साउनभरि मासुहरू नखाने शुद्ध शाकाहारी भएर शिवजीको व्रत लिएर मनाउने गरिन्छ. हाम्रो मायाजीले पनि त्यसरी नै मनाउनु भएछ. पक्कै पनि नेपाली हुनुहुन्छ, नेपाली मन हो, मनाउनु भएको रहेछ. धेरै धेरै धन्यवाद. हजुरको यो कुराले मलाई पनि नेपालै पुर्यायो. हजुरलाई धेरै धेरै धन्यवाद. र अब न फुकाउनुहोस् हजुरको अचम्मको पोको, लक्की नम्बर चुज गर्नुहोस्. दिपकजीले लक्की नम्बर अनलक गर्नुहुन्छ. अबको समय मायाजी र दिपकजीको लागि धन्यवाद. हजुर दिपकजी नमस्कार. हजुर नमस्कार मायाजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम अचम्मको पोकोमा. र हजुर अचम्मको पोको फुकाउनको लागि त तयार भएर आउनुभएको छ, अनि साथीहरूलाई हँसाउनु पनि. त मायाजी हजुर एकदेखि पाँचसम्मको कुन नम्बर रोज्न चाहनुहुन्छ? सर्वप्रथम सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु. र अब पाँचसम्मको भनेपछि अस्तिको हप्ता पनि स्याल करण परेको थियो, आज चाहिँ स्याल करण नपरोस् है, किनभने स्याल करण सुनेको पनि छैन. र म गइरहेको छु नम्बर वानमै जानु पर्यो है त आज. हजुर धन्यवाद राजकुमारजी. लक्की नम्बर वानमा तपाईँलाई परेको छ एकजना बुहारी भएर एक्टिङ गर्नुपर्नेछ. र तपाईँ तिज आउँदैछ, तिजमा भाइ लिन आएको थियो तर सासूआमाले पठाउनु भएन, भन्नुभयो कि कहाँ तिजमा जानु, यहाँ घरमा धेरै काम छ, उता धान गोड्ने टाइम भएको छ, धानमा दुब आइरहेको छ, उता म कोदो गोड्ने बेला भइरहेको छ, अनि हाम्रो पनि चेलीबेटी आउँछन्, उनीहरूलाई तिमी माइत गयो भने कसले पकाएर खान दिन्छ भनेर सासूमाले माइत पठाउने कुरै गर्नुहुन्न. त्यसपछि तपाईँले रिस उठेर साथीसँग, सरी सासूसँग झगडा गर्नु पर्नेछ. सासू बन्नुहुनेछ जमुनाजी, हजुर हुनुहुन्छ? नमस्कार जमुनाजीबाट आवाज आएन. सौरभ खनालजी नमस्कार. हजुर दिपकजी नमस्कार. नमस्कार, तपाईँ एकछिनको लागि सासू भएर एक्टिङ गर्नुहोस् र हाम्रो बुहारी भएर मायाजी आउनुहुनेछ. र मायाजी माइत जान खोजिरहनु भएको छ तपाईँले, तर तपाईँले चाहिँ बुहारीसँग झगडा गर्नुपर्ने भएको छ. ओके मायाजी अब तपाईँ सुरु गर्न सक्नुहुन्छ. हजुर धन्यवाद. र जमुना सर सिसलाई पनि नमस्कार भन्दै सम्पूर्ण साथीहरू, माइक के भन्छ अरे, हामीले एक्टिङ गर्न नसक्दै माइक नखोलिदिनु होला, म केही सक्दिनँ होला है. र पनि ल सर सिस, अब अहिलेलाई सिस भन्छ, अब म बुहारी भने बुहारी भने हजुर सासू बन्नु भएको छ. मम्मी मम्मी म तिज आयो, अब माइतबाट पनि मलाई बोलाएको बोलाइ छ, म दुई चार दिनको लागि माइत जान्छु नि है. परेको छैन माइत जान, यहाँ नन्दामा जो आउँछ, कसले पकाएर खुवाउँछ, कसले भाँडा माझ्छ, भैँसी भोकाउँछ, कसले घाँस काट्छ, तिमीलाई सधैँ माइत जानुपर्ने, अघि पछि गए पनि त हुन्छ नि, जहिले तिजमा जानुपर्ने, यो साल त नगए पनि हुन्छ, घरै बस, घर पनि त खान पाइन्छ नि. मम्मी मम्मी के छ भनेर कहाँ हुन्छ, हजुरको छोरीहरू माइत आउनु पर्दाखेरि म माइत जानु पर्दैन, तपाईँले आफ्नै छोरी जस्तोमा सम्झिनुहुन्छ भने मलाई चार पाँच दिनको लागि छुट्टी दिनुहोस् क्या अरे, होइन भने म फेरि हजुरको छोरालाई कुरा लगाइदिन्छु नि फेरि. हो दिदी हो, जसरी भने नि मनाउनु है, के अरे सासूआमा जसरी भन्यो नि मनाउनु, तपाईँ अहिले त नरी त म जाने नै होइन दिदीलाई.
छोरीहरु टाढाबाट आउँछन् थाकेर आउँछन् म बुढी मान्छे अनि घरको काम कसले गर्छ त बा अनि त माइत जान्छेस अनि मम्मी अनि मेरो मलाई चाहिँ थाक्दैन त मलाई चाहिँ मेरो माइत जानु मन पर्दैन मेरो चाहिँ माइती छैन त हजुर पनि बुहारी भएर आउनु भएको थियो त्यो कुरा बिर्सिनु भयो हजुरले अलिकति सोचेर ले सोचेर भन्नुहोस् भाइ पनि के अरे देवर बाबु पनि उतै राख्नुहुन्छ यस्तो पनि हुन्छ त हाम्रा जमानामा त हामीले त सासूले भनेको मान्थ्यौँ कि अचलका बुहारी त किन यस्ता भएका सासूसँग खाले मुखै लाउँछ जेसुकै गर तेरै बुढो ससुरतिर जा मलाई केही मतलबै छैन जा तेरो बुढो जे भन्छ त्यही गर पठाए जा नपठाए नजा अब के अरे बुढोले त मम्मीलाई सोधेर मम्मीलाई मनाऊ अनि जाऊ भनेर हिजै मलाई भनिसक्नु भएको छ अब तपाईँ एउटाको मुखबाट मैले सुन्ने हो अब जमानाको उहिलेको जमानाको तपाईँ कुरा गर्नुहुन्छ उहिलेको जमानामा त सुकामाना घिउ पाउँथ्यो अरे अहिले त्यो सुकामाना घिउ कहाँ पुग्यो तपाईँ नहुने कुरा नगर्नुहोस् अब म चाहिँ यसो अब झोला सोलामा अलिकति कोसिले दिनुहुन्छ भने सम्झिनुलाई कोसिने घिउ सिउ हालिदिनु होला होइन भने म रित्तै जान्छु हजुरहरूको इज्जत जान्छ म त जान्छु माइत नभई छोड्दै छोड्दिनँ 5 दिनको लागि जाए जा अब जिद्दी गरिसक के गरौँ पनि मै बुढी मान्छेले गर्नु पर्ला नि अब के गरौँ जाऊ त्यहाँ घिउ छ घिउ गुन्द्रुक अलिकति अनादिको चामल छ त्यो झोलामा हाल अनि जा भाइलाई लिएर अब भाइले नआएको रित्तै पनि कसरी पठाउँ अब पठाउँ भने नि कसरी पठाउँ नपठाउने कसरी नपठाउँ बुढेसकालमा सधैँ 12 छोरा 13 नाति बुढा थैलो काँदै माथि भन्थे त्यही त हो नि मर्ने बेला नि कहिले सुख पाइने होइन बुहारी भयो नि उयो नभए पनि उयो जा ल ल मम्मी धेरै धेरै धन्यवाद धेरै नभट्याउनुहोस् राम्रो हिसाबले आशीर्वाद दिनुहोस् म जाँदैछु ल भाइ ऊ झोला ल्याउँ त त्यो घिउ सिउ पनि हालौँ अनि गुन्द्रुक सुन्द्रुक अलिअलि मम्मीले निकालिदिनु भएको छ गुन्द्रुक हालेर दिदी भाइ लागौँ है त ल धन्यवाद साथीहरू धन्यवाद दिन चाहन्छु म कार्यक्रममा यो मिठो प्रस्तुति माया श्रेष्ठ र सरू खनालजीको साँच्ची नै मिठो अभिनय साँच्ची नै परिवेशमा भोगिएको कुराहरू तपाईँहरूले आफ्नै घर गाउँमा यस्तो भोगेको कुराहरूलाई तपाईँहरूले छोटो मिठोमा यस्तो मिठो एक्टिङ गरिदिनु भएकोमा म विश्व दुलाल हार्दिक धन्यवाद दिन चाहन्छु र नमस्ते नेपालको सम्पूर्ण परिवार तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी छौँ अहिले नमस्ते नेपालको यो कार्यक्रम हास्य विधामा तपाईँहरू पनि यसरी नै प्रस्तुत दिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झनुहोस् नमस्ते नेपालको स्काई आइडी रहेको छ namaste.nepal79 तपाईँहरूले स्काई आइडीमा रिक्वेस्ट सेन्ड गर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रममा तपाईँहरू प्रस्तुत हुन सक्नुहुनेछ प्रस्तुत गर्न सक्नु पाउनुहुनेछ म यो भन्दा भन्दै मैले यहाँ नयाँ साथीलाई मैले एकजना देखेको छु र यो पछि मैले अर्को मित्रलाई मैले बोलाउनेछु कोपिलाजीलाई यहाँ नाम आइसकेको छ म उहाँहरूलाई पनि बोलाउनेछु साथीहरूलाई तर त्योभन्दा अगाडि मैले बोलाउँछु भन्ने मित्रको लाइनै डिस्कनेक्ट भएको छ उहाँ आउँदै हुनुहुन्थ्यो हामीसँग अहिले कोपिला नेरौलाजी हुनुहुन्छ उहाँलाई स्वागत गर्छु कार्यक्रममा कोपिलाजी कार्यक्रममा स्वागत छ कोपिला नेरौलाजीलाई हजुर धन्यवाद विश्वजी हजुर नमस्कार अनि हामीले कार्यक्रममा तपाईँलाई स्वागत गर्दै आज हामी रहेका छौँ दुईटा पोकोमा एउटा मनको पोको एउटा अचम्मको पोको हजुरले कुन चाहिँ खोल्न चाहनुहुन्छ म चाहिँ मनकै पोको खोलौँ होला हुन्छ कार्यक्रममा तपाईँलाई स्वागत गर्दै नमस्ते नेपालको यो 14 तारिकको कार्यक्रम अब तपाईँले कपिला निरौलाको आवाज रेडियो प्रयासमा रेडियो प्रयास सुन्दै गर्नु होला हजुर नमस्कार सम्पूर्ण अनलाइनमा उपस्थित हुनुभएका सबै मित्रहरूलाई म कपिला निरौलाको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र आजको खासै विधा त मलाई थाहा थिएन त्यही पनि अब यहाँहरूको प्रोग्राममा म भर्खर भर्खरै आउन थालेको हो भर्खर दिनु भयो र पनि अब यो मनको पोको र अचम्मको पोको भन्ने पनि मलाई थाहा थिएन अहिले दुई तिनजना साथीहरूको अगाडि एक्टिङ गर्नुभएको देखेँ सुने होइन त्यो भएको कारणले गर्दा मसँग एउटा सानो जोक छ त्यो जोक चाहिँ म प्रस्तुत गर्न गइरहेको छु यहाँहरूले सुनिदिनु होला धन्यवाद एकजना सासु र बुहारी बुहारीले सधैँ खाना पकाएर खाना दिन्थे राम्रोसँगले पकाएर खाना दिने त्यही त हो नि गाउँको अब सासु ससुराहरू चाहिँ अलिकति गनगन गर्ने टाइपका जहिले पनि खाना पकाएर खाना दिने जब खाना बस्यो राम्रोसँग पकाएर दिँदा पनि ढुङ्गाहरू केही नहुँदाखेरि पनि तैँले केही हेरिदिनुहोस् चामल तैँले केही हेरिदिनुहोस् भाइले पनि राम्रोसँग चामल नहेरी पकाउँछस् के पकाउँछस् तैँले खाना भनेर सासूले जहिले पनि झर्किने जहिले पनि कचकच गर्ने टक टक गर्ने अनि ससुरो पनि सँगै बसेर खाना खाने कति कराउँदो रहेछ यो बुढो
नकराइकन खान तैँले पकाउँदा पनि त्यस्तै पनि भन्ने ससुर बाजेले पनि गते एक दिन गर्छ दुई दिन गर्छ तिन दिन गर्छ सासूआमाले त्यस्तै त्यस्तै व्यवहार गर्दै जाँदाखेरि तिन दिन चार दिनको पालामा फेरि पनि भनिन्छ ऐ बुहारी तेरो भगवान्ले बनाइदिएका दुईटा आँखा छैन नि त राम्ररी हेरिदिनुहोस् चामल जहिले पनि चामलमा ढुङ्गा छ जहिले भात खान्छु ढुङ्गा टोक्छु भनेर भनिन्छ अरे त्यहाँबाट अति नै भइसकेपछि बुहारीले के भनिन्छ अरे भने ए सासू बजे तिम्रा पनि त भगवान्ले बनाइदिएका 32 दाँत छन् टोका न 2-4 ढुङ्गा के भयो र हवस् त साथीहरू मेरो आजको कसु यही समाप्त गर्न चाहन्छु धेरै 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 धन्यवाद कोपिलाजी निकै मार्मिक थियो सम्भवतः वास्तविक पनि हो यो पहिला अहिलेको यो सिचुएसन जमानाभन्दा पहिलाको हेलो गीताजी आफ्नो तपाईँको माइक्रोफोन युज गरिदिनु होला प्लिज हेलो हेलो तपाईँको माइक्रोफोन युज गरिदिनु होला प्लिज डिस्टर्ब आइरहेको छ राम्रो जस्तै त्यहाँ जोक्स भनेर जानुभयो हाम्रो कोपिलाजीले धेरै धेरै धन्यवाद हजुरलाई यो वास्तविकता पनि थियो सायद र अब कार्यक्रमलाई कार्यक्रम जम्मा छोटो छ 20 मिनटको समय भन्ने हामीले जानकारी पाएको छौँ साथीहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयास नमस्ते नेपालको यो कार्यक्रम रेडियो प्रयास देश विदेशका धेरै ठाउँबाट 18-20 देशका साथीहरूले सुन्दै हुनुहुन्छ हाम्रो यस नमस्ते नेपालको कार्यक्रम रेडियो प्रयासबाट दिनहुँ प्रसारण हुन्छ र साथीहरूले तलको लिङ्क ब्रोडकास्टमा पनि सुनेर खोलेर सुनेर सहयोग गर्नु सुन्न सक्नुहुनेछ र भोलि इजरायलको समयअनुसार 2:30 यो कार्यक्रम फेरि पनि साथीहरूले सुन्न सक्नुहुनेछ भन्दै कार्यक्रममा अगाडि बढ्नु गइरहेको छु म अब अर्को साथीको पालो छ दीपकजी दीपक श्रेष्ठजीलाई म बोलाउन गइरहेको छु हेलो दीपक श्रेष्ठजी हजुर नमस्कार हजुरलाई स्वागत छ हाम्रो यस नमस्ते नेपालको हाँसी बिङ्गले कार्यक्रममा हजुर पनि कि त मनको पोको कि अचम्मको पोको फुकाउनलाई तयारी हुनुहुन्छ होला भन्ने आशा गर्दछु र साथी अब तपाईँले मनको पोको अथवा अचम्मको पोको के फुकाउनुहुन्छ हजुरको लकी नम्बर चुज गर्नु होला प्लिज हजुरले मनकै पोको फुकाउने दीपकजी हस् त अबको समय हजुरको लागि ओके अबको समय हजुरको लागि र म यो माइक्रोफोन विश्वजीलाई हस्ता दिनुहुन्छु धन्यवाद हेलो हुन्छ अगाडि बढ्न सक्नुहुन्छ दीपकजी अबको आवाज रेडियो प्रयासमा दीपक श्रेष्ठको हो अचम्मको पोको लागि चाहिँ नम्बर चेक गर्नुपर्छ मनको पोको फुकाउन चेक गर्नु पर्दैन तपाईँले आफूलाई आफूले जानेको कुरा फुकाउनको लागि नम्बर चेक गर्नु परेन तर तपाईँले अचम्मको पोको फुकाउने हो भनेदेखि हामीसँग रहेको छ कुन चाहिँ चाहनुहुन्छ दीपकजी अचम्मको पोको लागि हामी सिधै कनेक्ट गर्छौँ दुबईमा हुनुहुन्छ हाम्रो दीपकजीकै अब तपाईँले अचम्मको पोको फुकाउनु पर्यो ल हजुर हजुर नमस्कार दीपक मितज्यू अनि हजुरलाई स्वागत छ कार्यक्रम अचम्मको पोकोमा र विश्वजीले भने जस्तै तपाईँले आफ्नो 1-5 कुनै नम्बर रोज्नुपर्ने हुनेछ र तपाईँको भागमा जुन परेको छ त्यही एक्टिङ गर्नुपर्नेछ दीपकजी हजुर 3 लकी नम्बर 3 तपाईँको एउटा आवाज निकाल्नुपर्नेछ एउटा बिरालो कराएको आवाज निकालेर 1 मिनटसम्म बिरालो कराएको आवाज निकालेर तपाईँले साथीहरूलाई मनोरञ्जन दिन सक्नुहुन्छ दीपकजी त्यो ढाडे बिरालोले आज मसा खान पाएन जस्तो छ है साथीहरू विचार गर्नुहोस् घरमा खान खाली मुसा छ भने बिरालो लैहाल्यो हुन्छ है हाम्रो नमस्ते नेपाल कार्यक्रममा छ कन्टिन्यू प्लिज
यो जानकारी सँगसँगै हामी फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँ अर्को मित्र आइसक्नु भएको छ हामीसँग धेरै साथीहरू हुन्छ अहिले धेरै साथीहरू हुनुहुन्छ तर उहाँहरूलाई हँसाउनको लागि भन्दा नि हाँस्न बढी रुचि राख्न साथी हुनुहुन्छ मैले यहाँ स्वीटी भनेर आउनु भएको छ उहाँ स्वीटी जीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हेलो स्वीटी जी हजुर हजुर नमस्कार विश्वजी म स्वीटी होइन मेरो चाहिँ आइडी चाहिँ स्वीटी सिस हो होइन स्विट सिस हो तर यो कसरी के कारणले गर्दाखेरि हजुरकोमा यसरी जान्छ तर मेरो एन स्काइप नेम भनेको चाहिँ मेरो इन्दिरा केसी छ मेरो स्काइप नेम इन्दिरा केसी हो त्यो आइडी हो मैले त्यो आइडी चेन्ज गर्नै सकिनँ कि एन अब आइडी हजुरले प्रोफाइलमा गएर तपाईँले त्यो नाम चेन्ज गर्ने ठाउँमा गएर चेन्ज गर्दाखेरि इन्दिरा केसी नै छ हजुर मैले पाएँ हजुर धन्यवाद तपाईँको लागि किनभने हामी तपाईँ र मसँग कन्ट्याक्ट नभएर गर्दाखेरि यस्तो आउँदो रहेछ त्यसको लागि मैले पनि क्षमा चाहन्छु किनभने तपाईँको नाम देख्न सकिनँ र मैले राम्रोसँग बोलाउन सकिनँ इन्द्रजी हामी रहेका छौँ आज हाँस्य विधामा र तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु अघि देख्नु भइहाल्यो धेरै मित्रहरूले कहिले कोही मित्रहरूले बिरालो कराउनु भएको छ कोही साथीहरूले स्याल कराउनु भएको छ कसैले आफ्नो आफ्नो एक्टिङ गरिरहनु भएको छ तपाईँसँग आफ्नै प्रस्तुति छ भने तपाईँले आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ र सबै साथीहरूलाई हँसाउनु पर्नेछ र यदि सक्नुहुँदैन भने हामीसँग एउटा अचम्मको पोको छ जो साथीले खोल्दै हुनुहुन्छ तपाईँलाई कुन चाहिँ पोको खोल्नलाई आज मन छ र हामी रहेका छौँ अहिले रेडियो प्रयासमा रेडियो प्रयासमा अबको आवाज इन्द्रजीलाई दिन चाहन्छु त्योभन्दा पहिला तपाईँले मनको पोको फुटाउने कि अथवा चाहिँ अचम्मको पोको फुकाउने भन्नुहोस् म चाहिँ मनको पोको नै फुकाउँछु किनभने अचम्मको पोको फुकाउन अलिक मेरो त्यस्तो एक्टिङहरू आउँदैन हरेक कुरा एक्टिङहरू अलिकति गाह्रो नै हुन्छ त्यसो हुँदाखेरि म मनको पोको नै गर्न चाहन्छु र साथीहरूलाई चाहिँ शब्द हँसाउन चाहन्छु हुन्छ प्लिज हुन्छ इन्दिरा केसीजीलाई हामीले कार्यक्रममा स्वागत गर्दै अबको आवाज रेडियो प्रयासमा इन्दिरा केसीजीको रेडियो प्रयास सुन्दै गर्नुहोला ओके थ्याङ्क यू सो मच विश्वजी र नमस्ते नेपालमा उपस्थित हुनुभएको अनलाइन उपस्थित सम्पूर्ण मेरो साथीहरूलाई सन्ध्याकाली नमस्कार भन्दै मेरो टाइम म पिकअप गर्न चाहन्छु थ्याङ्क यू सो मच म चाहिँ एउटा छोटो जोक्स भन्न चाहन्छु ए रामु चाहिँ जहिले पनि एउटा सैलुनकोमा कपाल काट्न जान्थ्यो अरे सधैँ जाने ऊ चाहिँ एउटा सैलुन उसले कहिले पनि चेन्ज गर्दैनथ्यो अनि जहिले पनि जाँदाखेरि चाहिँ सैलुनले चाहिँ उसले डरलाग्दो कथा भन्थ्यो अरे जहिले पनि केस काट्नु बस्नुभन्दा अगाडि एकदमै डरलाग्दो कथाहरू भन्थ्यो अरे उसलाई चाहिँ कथा त डरलाग्दो कथा भन्दाखेरि चाहिँ एकदमै डर लाग्थ्यो अरे आङ जिरिङ जिरिङ हुने अनि कस्तो कस्तो महसुस भइरहन्थ्यो अरे रामुले एक दिन सोधेछ हजम दाई किन म कपाल काट्न बस्नुभन्दा अगाडि नै तपाईँले चाहिँ यस्तो खालको डरलाग्दो क्वेसनहरू के अरे कथाहरू मलाई सुनाउनुहुन्छ किन भनेर सोधेछ हजामले के एन्सर दिएछ त साथीहरू सुन्नुहोस् है हजामले भनेछ किनकि रामु तिम्रो कपाल चाहिँ एकदम चाहिँ यस्तो स्लिक्क परेको कपाल छ मैले चाहिँ डरलाग्दो कथा भनेदेखि तिम्रो कपाल त ठाडो हुन्छ मलाई काट्न सजिलो हुन्छ भनेछ साथी हो र मेरो छोटो चाहिँ जोक्स यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच बाई डरलाई त जो भन्यो भने डरले कपाल ठाडो हुन्छ अनि हजामलाई काट्न सजिलो हुन्छ यो निकै सरल एकदम राम्रो चाहिँ हँसिलो थियो धेरै धन्यवाद इन्द्रजीलाई हाम्रो कार्यक्रममा यस्ता मिठा मिठा जो कोसेलीहरू लिएर आउनुभएको छ सम्पूर्ण उपस्थित मित्रहरूलाई हाम्रो नमस्ते नेपाल परिवार सरिदै धन्यवाद व्यक्त गर्दछौँ हजुरहरूको उपस्थिति नै हाम्रो सफलता हो र हाम्रो कार्यक्रमको बारेमा कमी कमजोरी औँलाइदिनु नै हाम्रो लागि मार्ग निर्देशक हुनेछ त्यसैले साथीहरू कमी कमजोरीलाई भनिदिनुहोस् हामी त्यस कमी कमजोरीलाई सुधार्ने मौका पाउनेछौँ र रेडियो प्रयास सुन्नुहुने सम्पूर्ण देश विदेशका साथीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आभार व्यक्त गर्दछौँ भन्दै अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ अब म अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ हुन्छ मुकुन्द घिमिरेजीलाई म यस कार्यक्रममा आमन्त्रण गर्दछु हेलो मुकुन्द घिमिरेजी नमस्कार
हजुर नमस्कार नमस्कार हजुर त कार्यक्रम सुरुदेखि नै आएर बसिराख्नु भएको छ धेरै मनोरञ्जन लिइराख्नु भएको छ र विभिन्न अरु कार्यक्रमहरुमा उपस्थित हुनुहुन्छ र मनोरञ्जन दिनुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद र म अहिले स्वागत गर्न चाहन्छु हजुरलाई ल साथी अब तपाईलाई थाहा छँदै छ मनोरञ्जन लिइराख्नु भएको छ हामीसँग तपाईसँग एउटा मनको पोको छ भने हाम्रो दीपक शर्मा जी सँग अर्को अचम्मको पोको छ अब तपाई कसको केको लागि तयारी हुनुहुन्छ मुकुन्द जी Dua hari, उनीलाई ती नयाँ बेहुलीलाई अनि तपाईको त श्रीमती भनेर गएकी हुन्छिन् उनीलाई सम्झाउनु पर्ने छ नरो प्यारी अब के भन्नुहुन्छ कसरी सम्बोधन गर्नुहुन्छ कुन शब्दहरू प्रयोग गर्नुहुन्छ एक बुहारीलाई सम्झाउनु पर्ने छ एकछिनको लागि तपाईको दुलही मै भनेर रोइदिन्छु Ano hamili ta ano turi dauri ko tau ba, dori kau dou ko tau kesa dou ko naru nau ba ni ba, sumbe ta kei ka ono, a rung roi ko ron so ba, naru naru ba, naru naru, Halo Mukunda ji, dere-dere dhanyabad hajurlai. Halo Dipak Sharma ji lai, dere-dere dhanyabad. Waha Dipak Sharma ji le beuli ko ruwai prastut garnubhayeko chha ni. Mukunda ji le beula bhayera jun naya beuli lai gharma lyauda beuli ko naramailo pan lai waha le chai samjhaunu bhayeko thiyo. Ra aafno abhyabhar ra aafno kartavya bujhaunu bhayeko thiyo. Ra aile Dipak Sharma ji nikai khushi hunuhuncha waha hunuhuncha beuli. Nikai khushi hunuhuncha beula ko kura le. ए भन्दै अब साथीहरु कार्यक्रम जम्मा 10 मिनेट रहेको जानकारी पाएको छु र अब बाकी हेलो साथीहरु माइक्रोफोन म्युट गरेर बसिदिनु होला नाम यहाँ साथीहरुको नाम यहाँ साथीहरुको आएको छैन अब म कार्यक्रमलाई अगाडि बढाउनु पर्दा फेरि यहाँ विश्वजीको पनि नाम आइरहेको थियो अब विश्वजीलाई नै म निम्ताउन गइरहेछु हेलो विश्वजी Hajur hajur, mana sih rasku hari ini? Mau ini? Turi kelma kuda kudio puter taro pari budes kalma lapor nivo kosari koro dari bonde gini hati sana sakit ya oni oni yang itu sendiri sama dia asli banget oh gini hari itu saya rasa orang kaya kamu oni mau tak gitu nih kamu sih tuh itu gitu ya rasa Pane, bisu jile ta sarai ramai lebar nunsa pane. Amma, kie bandung mera koi. यत्रो यो कार्यक्रममा आउने साथीहरु सबै मुसा परिपरि आउनुहुन्छ अब के छ आज तपाईले हसाउने हिँदै देख्न आउँदै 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 आउँ कि तब
अनि आज पनि कार्यक्रममा त हसाउनु हुन्छ होला नि त हैन र भन्ने अब साथीहरु के छ के छ अब तिन दीपक जीले सोध्नु न वा के छ भन्नु होला के लिएर ल्याउनु भएको छ अब म त जे छ के हो नि अब साथीहरु सबै जनाले विश्व जी झोलामा त के छ के छ पहिला त हेर्नको लागि त नम्बर लगन गर्नु पर्छ अझ म भगाउनलाई त तपाईले अब नम्बर लगन गर्नु भएन भने त्यो त्यसै हेर्न पाइदैन त्यो झोला भित्र लगन अब लगन त गर्नै परिहाल्यो दीपक जीलाई लगन गर्नको लागि मैले अनुरोध गर्छु सबै साथीहरुले एक रोज्नु भयो तीन रोज्नु भयो पाँच रोज्नु भयो नम्बर चार मा चाहिँ के छ त्यहाँ एकचोटी चार नम्बर चेक गरौँ त ल दीपक जी अब यो हजुर हजुर विश्व जीको लकी नम्बर अब दीपक जीले प्रस्तुत गर्नु हुने तर अब साथीहरु नमस्कार अनि स्वागत गर्न पाउँदा धेरै खुसी लागिरहेको छ विश्व जीले किनकि जे भने त्यही एकदम यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ सबै साथीहरु चाहिँ पेट मिची मिची हाँसेर टुप्पीबाट धुवाउने गरी हँसाउन सक्नुहुन्छ उहाँले पहिलाको अचम्मको भोगमा नि धेरै राम्रो एक्टिङ गर्नु भएको थियो र हजुरले रकी नम्बर थ्री नम्बर रोज्नु भएको छ होइन त होइन नम्बर फोर म पनि कस्तो फेरि एक म के साथीहरूले हँसाउँदा हँसाउँदै मेरो दिमाग नै कस्तो कस्तो भइसकेको छ राम्रो सुनिँदै ठिक नम्बर फोरमा तपाईँको परेको छ तपाईँले बुवालाई मेरो बिहे गरिदिनुहोस् बुवा भनेर तपाईँले खुरुङदार गर्नुपर्ने छ खुरुङदार भन्ने शब्द बुझ्नुहुन्छ नि खुरुङदार भनेको लिरिडेबी हो एउटा गीतमा पनि छ नि मलाई के अरे एउटा प्रकाश ओझाले गाएको गीतको याद आयो मलाई हो त्यही गीत सम्झे तपाईँले बाबालाई एक बिहामा मेरो बिहे गरेर म त बुढोको हुने भएन त बिहे नगरिकन मलाई त्यो पल्लो गाउँ कि सुन्दरी छ नि त्यो अति नै मनपर्छ मेरो बिहे गरिदिनुहोस् न बा यही महिनामा बिहे गरिदिनुहोस् यही लगन जुटाएर भनेर तपाईँले खुरुङदार गरेर अनुरोध गर्नुपर्ने छ विश्वजी ए बाउ होइन भने त्यो तल्लो घरका साइलाको नि बिहा भयो महाराजको जेठाको नि बिहा भयो हर्केले अस्ति बिहा गर्यो अनि म चाहिँ यत्रो बुढो भइसक्यो दाह्री जुवा खुल्न लगाइसक्यो गर्नु परेन भने मलाई चाहिँ कस्तो भनेको सोझो भन्यो घर खाली भाडा मात्रै लगाएको छ भारी बोक्ने पति धान कुट्ने मेरो बिहा गरिदिनु परेन भने ए बाउ बिहा गरिदिनु परेन अनि मलाई चाहिँ यहाँ कस्तो भइसक्यो मान्छेले नि जिताइसके त त के हो बिहाई गर्दैनस् त त के हो बिहाई गर्दैनस् त त के कस्तो खालको मान्छे जन्मिस भन्छ म त कस्तो भने ए बाउ मलाई बिहा नगरिदिने भने वहाँ सुन्दरी त पहिला गई उते बाटुली पहिला गई लोथाकी पहिला गई ढुङ्ग्री पहिला गई अनि म चाहिँ खोइ कहिले जहिले पनि नाङ्गाको नाङ्गै ए बाउ लौ न मलाई त कस्तो भने अरूले भन्दा नि कस्तो लाजै मरौँ भइसक्यो भने ए बाउ अनि के गर्नु अनि सबैजनाले तैँले त बिहै गर्दैन तेरो बल त बिहै गर्दैन क्या हो तेरो त तँ त बुढो भएर भइसक्यो भन्छ फेरि मलाई अरूले पत्याएन भने के गर्ने कपाल मात्रै लामो भएर भएन यो मलाई स्वानी चाहिँदो रहेछ के गर्न कपाल समातेर स्वानी पाइँदैन रहेछ ल मलाई के गर्ने ए बाउ मेरो बिहा गर्दैन अनि त्यसपछि माथिल्लो घरको पनि सबै गए तल्लो घर पनि सबै ल्याए अनि म चाहिँ खालि कति गोरु जोत्ने भने मलाई चाहिँ चाहिँदैन बुढी भने कस्तो यस्तो बेलामा पनि बुढी नपाएपछि मैले कहिले बिहा गर्ने कपाल खुन लागिसक्यो ए बाउ बाउ ल्याउन मलाई बिहा गरिदिऊ नत्र भने त म अब खानै मर्छु भन्दिनँ है म त आन्दोलन गर्छु यहाँ म त टायर बाल्छु चुलो जस्तो लाउँछु किनभने मेरो किन बिहा गरिदिनु ल हेर 30 वर्ष भइसक्यो अझै नि बिहा नगरिदिने कपाल मात्रै लामो पाल भनेर हुन्छ र बिहा गर्नु पर्दैन
Bau pani buda hono bai sa, eti buda bau bole ko pani budna thodi sakyo. Lo ani kina ho yo gharma dheri dhagara poy rahe sa, ama thora bau sa, na ina ko thon banti na dhagara poy rahe sa. Ki poy rahe sa ya, ah suntali nani. Lo farki, era na ba nani, mero thora ta sare matre etro. Samaj ko mohinjal bau ama ko bejat gare ra kapal bani lamo bhaye re, 30 barsha puge re. Aile ya 35 barsha napugikana kasai chhora chhori ko biha garne chalan hatisake. Haina yo यो छोराले के खोजेको होला लौ न यो समाजले सबैले एकचोटी बोलदिनु भए कसो हुन्थ्यो होला पल्लो गाउँको नभए केही सिम लागेन भने भोलि बिहानै त्यो माटोको भाँडा बोकेर पानी हालेर बोकेर पल्लो गाउँको लाठीबुढी माग्न जानु पर्ला नि हुन्न कस्तो होला थरो 35 वर्ष भएपछि त बिहा गर्ने उमेर भइहाल्यो नि सुन्तली आमै किन बिहा नगर्दिनु भएको बिचारा बिहा गर्दिन भनेर रुँदै हिँडेको त त्यसरी रुँदै हिँड्न भन्दा त उलाई मन परेको चित्त बुझेको केटीलाई बिहा गर्दै भइहाल्यो नि किन यति गाउँमा झगडा पारेर घरमा झगडा परेर गाउँहरूमा हल्ला गरेर राख्नु भएको ल ल ल ल छिटो घर परिवार सल्लाह गरेर भोलिदेखि के निखटम गएर बिहा गर्दिनु छिटो उलाई कसैले मन पराएको माग्नु जानु केही लाठीबुढीले पनि भोलि हामी आउँछौँ आँखा छोपेर बसै